हेलो। एक्सेलको सबै सर्टकट फर्मुलाहरू युज गर्नेमा चाहिँ आज चाहिँ मैले तपाईँहरूलाई यहाँनिर जस्तै नेममा है यो मेरै नाम मैले लेखेको छु। यो इम्प्रपर छ भनौँ न, फर्स्टमा क्यापिटल लेटर अरू सबै स्मल लेटर भएर एकदम प्रपरली हुनुपर्ने, तर यहाँनिर चाहिँ त्यस्तो नभएर कोही बिचमा क्यापिटल कोही स्मल लेटर भएर चाहिँ त्यस्तो प्रब्लम देख्दैछ होइन। तपाईँहरूले चाहिँ यसलाई चाहिँ अब क्लियरली एउटा एकदम प्रपरली लेख्नुको लागि चाहिँ के गर्नुहुन्छ भन्दा सिम्पल तपाईँहरूले फेरि यसलाई रिटाइप गर्नुहुन्छ होला। तर यसलाई चाहिँ रिटाइप नगरेर चाहिँ फर्मुलाको युजमा चाहिँ कसरी बनाउन सक्छ भन्दाखेरि चाहिँ मैले अस्ति नै भनिहालेँ तपाईँहरूलाई, जुनै पनि चिजहरू होइन स्टार्ट गर्दाखेरि चाहिँ एक्सेलमा फर्मुलाबाटै फर्मुला चाहिँ इक्वल टुबाट स्टार्ट हुन्छ। अब यसमा चाहिँ तपाईँहरूले फर्मुला युज गर्नु पऱ्यो प्रपर हो। यो प्रपर आयो यहाँनिर, यहाँ प्रपर आइसकिसकेपछि चाहिँ यहाँ बिचमा यो तपाईँले देख्नुहुँदैछ यहाँ तलनिर है, यो प्रपरको यो जुन चाहिँ यो ओपन ब्र्याकेट र क्लोज ब्र्याकेटको बिचमा छ, यसमा चाहिँ कुन चाहिँ प्रपर गर्नुहुने भन्दाखेरि A2 यो सेल जुन चाहिँ छ A2 सेलेक्ट गर्नुहोस् र ओके गरिदिनुहोस्। ओके गरिदिनु भएपछि तपाईँहरूले देख्नुभयो यहाँ प्रपरली आइगयो यिनीहरू हो। त्यसरी नै यसलाई उँधो तानेर बनाउँदाखेरि यो भइगयो। अब यसमा चाहिँ मेरो यो मैले फोनमा गरेकोले गर्दाखेरि यो तपाईँले यहाँनिर देख्नुभयो कि यो मैले तान्नु सकेन होइन, मैले ड्र्याग गरेर उँधो छोड्न सकेन। त्यसले गर्दाखेरि फेरि रिफर्मुला युज गरौँ न त यहाँनिर है। यो तपाईँहरूलाई सिक्नु पनि हुने, तपाईँहरूले तपाईँहरूको सिस्टममा गर्नुभयो भने चाहिँ यो चाहिँ सजिलो पनि हुन्छ है। यसो गर्नुहोस्, ओके गरिदिनुहोस्, यसरी अब यो भइहाल्छ हो। यसलाई पनि मैले सेम त्यही फर्मुला त्यही युज गऱ्यो अरे होइन। गरिसकेपछि लगाउनुहोस्, ओके, यसरी भइहाल्छ।